अब एलिसिबाको सुत्केरी हुने बेला आयो र तिनले एउटा छोरो जन्माइन्। परमप्रभुले तिनीमाथि उहाँको ठूलो अनुग्रह देखाउनु भएको छ भन्ने सुनेर तिनका छिमेकीहरू र नातेदारहरू तिनीसँग रमाए। आठौँ दिनमा तिनीहरू बालकलाई खतना गर्न आए र त्यसको नाउँ त्यसका बाबुको नाउँ जस्तै जकरिया राख्न लागेका थिए। तर त्यसकी आमाले भनिन्, होइन, त्यसको नाउँ युहन्ना राखिनेछ। तिनीहरूले तिनलाई भने, तिम्रा नातेदारमा यस्तो नाउँ भएको कोही छैन। तब तिनीहरूले त्यसका बाबुलाई इसारा गरी सोधे, तिमी यसको नाउँ के राख्न चाहन्छौ? तिनले एउटा लेख्ने पाटी मगाएर त्यसको नाउँ युहन्ना हो भनेर लेखिदिए। तिनीहरू सबै छक्क परे। तुरुन्तै तिनको मुख खुल्यो र तिनको वाक्य फुट्यो र तिनी परमेश्वरको प्रशंसा गर्न लागे। तिनीहरूका सबै छिमेकीमा डर छायो। यहुदियाको जम्मै पहाडी मुलुकभरि यस घटनाको चर्चा फैलियो। यी कुरा सुन्नेहरू सबैले यो बालकपछि कस्तो हुन्छ होला भनी आफ्ना मनमा गुने, किनकि परमप्रभुको बाहुली त्यसमाथि थियो। त्यसका बाबु जकरिया आत्माले भरिएर अगमबाणी बोल्न लागे, इसरायलका परमप्रभु परमेश्वरको प्रशंसा होस्, किनभने उहाँ आउनुभएको छ र आफ्ना मानिसहरूलाई उद्धार दिनुभएको छ। उहाँले हाम्रा निम्ति आफ्ना दास दाउदको वंशमा एक शक्तिशाली मुक्तिदाता खडा गर्नुभएको छ, जसरी उहाँले प्राचीन कालदेखि नै आफ्ना पवित्र अगमवक्ताहरूका मुखद्वारा बोल्नुभयो कि हाम्रा शत्रुहरूबाट र हामीलाई घृणा गर्ने सबैका हातबाट हामी उद्धार पाऊ। उहाँले हाम्रा पुर्खाहरूलाई कृपा देखाउनलाई र आफ्नो पवित्र करार स्मरण गर्नलाई जुन शपथ उहाँले हाम्रा पुर्खा अब्राहमसँग खानुभएको थियो कि हामी हाम्रा शत्रुहरूका हातबाट मुक्त हौँ र निर्भयता साथ हाम्रा समस्त जीवनभरि पवित्रता र धार्मिकतामा उहाँको सामुन्ने उहाँको सेवा गर्न पाऊ। हे बालक, तिमी सर्वोच्चका अगमवक्ता कहलाइने छौ, किनकि तिमी प्रभुको अघि अघि उहाँको मार्ग तयार पार्न जानेछौ, उहाँको जातिलाई पाप क्षमाद्वारा मुक्तिको ज्ञान प्रदान गर्नलाई। हाम्रा परमेश्वरका कोमल कृपाको कारणले स्वर्गबाट बिहानको ज्योति हामी माथि पर्नेछ र अन्धकार र मृत्युको छायामा बस्नेहरूलाई ज्योति मिल्नेछ र हाम्रा पाउ शान्तिको बाटोतिर डोर्याइनेछन्। अनि बालक युहन्ना बढ्दै र आत्मामा बलिया हुँदै गए र इसरायलीहरू कहाँ खुला रूपमा देखा नपरुन्जेल तिनी उजाड स्थानमा नै बसे।